हल्का नरमाइलो भएको अवस्थामा पनि यो रमाइलो छ आएछ कितकित गरेछ एकछिन ढल्केको थियो त्यो फेरि मुन्द्रेले उठाएर लाटाले गएर बारीको पाटामा पुर्याउँ भने नि यहाँ त फेरि कम्पाउन्डै कम्पाउन्ड रहेछ कसरी पुर्याउनु अब तिम्रो दाँत झ्याल जस्तो छ यो दाँत पनि मुसै छिला जस्तो दाँत पनि टाल्नु पर्यो जितु दाई भन्ने विषयमा एकदम गम्भीर छ यो कुरा हाउला आखेर गुटुङटुङ पारेर चाहिँ अनि जापान चाइनासँग लडेको कि जापानीसँग लड्दाखेरि चाहिँ नि पछि फर्केर आउँदाखेरि त एउटा साथी त ढलिगएको छ गानी गाँदे चुरी चु सन्दपुर बस्ती हाबा वा राम गानी ल सुटिङ रि हाबा सुटिङ आताबा चिबाला चिबताजी रमाइलो छ पाङबा तिका इन्टरभ्यू उजु लाभा तिका लाभा चारिला कामै दङ नै है चोराङ बन ताजी हो ए प्लाक्थुम छै लासो उद्देश्य त लिएको छैन हो उद्देश्य लिने कुरा गरेको थियो पछि उद्देश्यको डा समय नमिलेर अन्त हामीले अहिले उद्देश्य लिएको छैन अर्कै कलाकार पो लिएर बनाएको छ जेठानको पैसा परेको थियो उसलाई पनि रुवायो ससुरालीको अलिकति पारेको थियो त्यो पनि रोयो प्रेम भएको पनि गर्गहना अलिकति गायो ऊ पनि रोयो ढक्राक्क गर्दा त्यसका बाजे दाँत त पहिले झरेको थियो पूजाजीले खसी काट भन्दा काटिहाल्नु भयो हामीले कहाँ कहाँ नङ लामो भएछ काट्नु न भने यसो गर्नुहुन्छ है मन्तोष हजुर खाना पाएको के छ आज के छ रमाइलो छ हेरिरहनु भएको दर्शकहरूलाई स्वागत छ रमाइलो छ यति बेला धुर्मु सुन्तलीले निर्माण गरेको एकीकृत नमुना सन्तपुर बस्तीमा छ र यति बेला चाहिँ हामीसँग तीन भाइ हुनुहुन्छ तिमल्या तिन भाइ हुनुहुन्छ नेपालका चर्चित हाँस्य व्यङ्ग्य कलाकारहरू हुनुहुन्छ जितु नेपाल मुन्द्रे केदार घिमिरे माग्ने बुढा विल्सन विक्रम राई दिने बुढा यानि कि तक्मे बुढा तिनैजनालाई रमाइलो छ हजुर धन्यवाद थ्याङ्क यू भेरी मच सबै धन्यवाद हजुर धेरै धेरै धन्यवाद स्वर ठुलो छ भनेर चेक गरेको थिएँ टेस्ट हो आज तर आज माग्ने दाईको स्वर अलिक कम भइरहेछ केही गडबडी भयो कि कहाँ हो यो कुरा पनि भनिरहनु होइन मुहारमा म चाहिँ बिसन्चो हो हिजो बेलुका अलिकति लोकल कुखुरा खाइयो खुर्कोटमा अलि उचाल लिएर धेरै खाने भइयो खास बेलुका मासु खानुभयो कि तपाईँले बेलुका मासु खान नखाने भनेर छो अझै भुँडी घटाउनु पर्छ भनेर बेलुका मासु खान छोडेको तर राति 11 बजे हामीले बेलुका खाएको छैनौँ राति खाएको छौँ त्यसमा केही छैन राति खाइयो अनि फेरि यहाँ सप्ताह छ सप्ताह अहिले पनि चलिरहेको छ त्यहाँ सप्ताहमा बोलाउनु भएको थियो निम्ता थियो गएर सेलरोटीहरू खाइयो त्यसले अलिकति पेट कटक्क काटेर 2-3 चोटि टोयलेट गएँ अब खाना खाएको छैन अहिले कति बजी 3 बजीसम्म भनेपछि अब ठिकै अलिकति ब्याट्री डाउन सेल खाएर सेल डाउन भइरहेछ पेटको एकदम शीघ्र स्वास्थ्य लाग्नुको कामना छ र यो तपाईँहरूको तिनजनाको टिम अप चाहिँ फिल्म राम कहानीले जुराएको छ त्यसमा पनि विशेष गरी निर्देशक सुदर्शन थापाजी काम के कस्तो हुँदैछ यो सन्तपुर बस्तीमा सन्तपुर बस्तीमा गानाको छायाङ्कन भइरहेको छ जहाँसम्म लाग्छ यो बस्तीको बनावट नै एकदम राम्रो छ यो सबै मान्छेले हेरिरहनु भएको छ त्यसमा पनि फेरि थप सेटअपहरू गरिएको छ त्यस कारणले यो एकदम राम्रो ब्याकग्राउन्ड एकदम राम्रो देखिएको छ अनि कोरसहरू एकदमै धेरै झन् 120 जना हुनुहुन्छ त्यसमध्येमा नाच्न नजान्ने हामी छौँ भन्दा नि अझ म विशेष गरी यो गीतमा कमजोरी हुन्छ भने हाम्रै नाच मात्र हुन्छ अरू सबै कुरा एकदम राम्रो छ यो पुरै चाहिँ हामीले उ गरिसक्यौँ होइन नाच्न सिक्नु भएको थियो राम्रो होइन पहिला अलिअलि कोरसमा पनि नाचेको अनि त्यो भएर अलिअलि नाच्न आउँछ स्टेजतिर पनि अलिअलि नाचिरहेको जस यहाँ अहिले 120 जना हुनुहुन्छ उहाँ काकाहरू सहित गर र 2 जना डान्सर हाम्रो हिरो हिरोइन शुद्ध गरेर हामी लगभग यहाँनिर 125 जनाको टोलीमा मेरो पनि डान्स लगभग 110 आइरहेछ राम्रोमा यसपालि के छ नयाँ फरक पनि एकदम आफ्नै छ उहाँको मेरो हरिबिजोग छ म त लाग्छ कहिलेकाहीँ मलाई म आफै भन्ठान्छु मलाई भगवान्ले अडाइरहनु भएको छ
अब न नाच्न आउँछ, न हाइट छ, न रूप रङ्ग, न टक्क ह्यान्डसम केही छैन, तैपनि अब मैले काम गरिन पाएछु यही कला छ, कला होइन त ठिक्कै आउँदैन अनि भन्ने कुथी अलिअलि नाचियो। यो सर्ट के छ, आफैले खरिद गरे हो कि अथवा यो प्रोडक्सन हो? प्रोडक्सन हो, रोजाइ तपाईँहरूको हो कि उहाँहरू? होइन, उहाँहरूकै डिजाइन हो यो, प्रोडक्सन डिजाइन हो, प्रोडक्सनले डिजाइन गरेको। टोपी तपाईँलाई किन फरक, यो त एकदम युवराज जस्तो देखिरहेको छ। यो टोपी चाहिँ मैले अस्ट्रेलियाबाट लिएर आएको हो होइन, अनि कुनै फिल्ममा पऱ्यो भने मैले देखाएँ यो ठिक छ भनेर भनेको, ठिक छ भन्नुभयो, अनि मैले त्यही भएर बेकार तालु देखाउनु भन्दा छोपौँ भन्नु जोगामा। कपाल पनि पलाएछ पछाडि, यो कहाँबाट? मेरो कपाल पलाउन लगाइएको हो, यो गेटअप हो मेरो, यो मेरो गेटअप हो। वास्तवमा भने यो पहिलो सार्वजनिक, मैले फोटो पनि राखेको छुइनँ, नराख्दै अहिले भनेर नराखेको थियो, अब रमाइलो छमा फेरि हामीले केही गर्ने कुरा पनि भएन, त्यस कारण यो फर्स्ट टाइम हो मेरो यो गेटअप। अब सिनमा अझ फरक छ, गानामा चाहिँ अलिकति। तपाईँको यतिकै छ कि लुगाइरहनु भएको छ तपाईँको आफ्नो गेटअप? पुरै लुगाएको छ, पुरै लुगाएको छ, मतलब त्यस्तो लुगाएको छ। उहाँले त जिम गरेर पुरै सिङ्गल प्याक निकालेर फ्यामिली प्याकै छ नि, फिल्मभरि पोखराको त्यस्तो, पोखरादेखि माथि त्यस्तो, त्यो स्याङ्जादेखि यतापट्टि डाँडामा कालाबाङ त्यस्तो जाडोमा सिङ्गल हाफ प्यान्टमा चार रात सुटिङ सिद्धेन नि, अनि कडा कडा धेरैजनाले ढोग्यो नि उहाँलाई। यतिको खतरा अहिलेसम्म देखिएको थिएन, यस्तो डाँडामा राति हाफ प्यान्ट उहाँले दिउँसो सुटिङ थियो, दिउँसो हाफ प्यान्ट लगाइहाल्नु पो, राति पनि यसको छ भन्ने उहाँलाई त्यति आइडिया भएन छ काकालाई। त्यसपछि त अनि राति हाफ प्यान्ट सानो भेस्ट, मैले चाहिँ अलिक फुल भेस्ट लगाएर भित्रबाट झापझुप लगाएर पनि बसेको, काका पुरै सोलो हाफ प्यान्टमा बस्नुपर्छ नि, थाहा थिएन क्या तपाईँलाई? होइन, त्यो मेरो क्यारेक्टर नै अलिकति त्यस्तै खालको, अलिकति दुःख पाएको, पैसा नभएको खालको भएर अब त्यो लुगा झ्याप्प लाउनुलाई घरमा त थियो नि दुई चार जोर नलगाएकै हो। तपाईँलाई जस्तो राम कहानीमा आज माग्ने बुढाकै रोलमा देख्न सकिन्छ अथवा त्योभन्दा फरक पाउनुहुन्छ दर्शकहरूले? मलाई मेरो यही नै हो, म अहिले जो जे हो खालि मेरो बोली मात्रै फरक हुन्छ। अब रमाइलो छ केही रमाइला मिठा तिता कुरा नगरौँ, मिठै कुरा गरौँ होइन, मिठै कुरा गर्ने एकदम धेरै सेन्टिमेन्टल भयो क्या काकाले त, एकदमै लैजानु पर्ने हो कि त्यस्तो होइन, एकदम गम्भीर रूपमा प्रस्तुत हुनुभयो काका लाग्दैछ, काका एकदम गम्भीर भयो। तपाईँहरू दुईजना त अब लिने दिने भइरहेको छ होइन, उहाँले तपाईँलाई जन्म के पिता पनि भन्नुहुन्छ, तपाईँहरूको त अब टिम अप भइरहेको छ, तपाईँलाई माग्ने बुढा भन्ने बित्तिकै के याद आउँछ? माग्ने बुढा भन्ने बित्तिकै मलाई सिपारीको एउटा क्यारेक्टर जसले हर शब्द बोल्दाखेरि नै रमाइलो लाग्छ पब्लिकलाई, दर्शकलाई मिठास लाग्छ, हामीले बोलेको संवाद सेम संवाद मैले बोल्दा भन्दा त्यो माग्ने बुढाको लवजले बोल्दा चाहिँ पब्लिकलाई दर्शकलाई हेर्दा रमाइलो लाग्छ, उसको अभिनयमा एउटा हिसीपन छ त्यो माग्ने बुढा चाहिँ। आज केदार चाहिँ फेरि सहयोगी छ, मजाको छ, हामी दाजुभाइ जस्तो छौँ, हामी पर्दा बाहिरको, पर्दाको माग्ने बुढाको चाहिँ एउटा हिसी क्यारेक्टर हो। तपाईँले माग्ने बुढाको क्यारिकेचर गर्नुभयो भने कसरी गर्नुहुन्छ होला? यसका बाजे सुत्न नि दिँदैनन्, पेट दुखेर मार्नु भइरहेछ, हल्का नरमाइलो भएको अवस्थामा पनि यो रमाइलो छ, आएछ कितकित गरेछ, एकछिन ढल्केको थियो त्यो फेरि मुन्द्रोले उठाएर लाटाले दिएर बारीको पाटामा पुर्याउँ भने नि यहाँ त फेरि कम्पाउन्डै कम्पाउन्ड रहेछ, कसरी पुर्याउनु? राम्रो छ कि सही छ उहाँले गर्नुभएको? ठिक छ, एकजना सही छैन, पुरै इन्सपेक्टरै छ। तपाईँहरू तक्मे बुढा तपाईँहरूको जोडी पनि जम्यो र फिल्ममा पनि छँदैछ होइन, के सही भनिरहेको छ मैले? सही, एकदम सही जाने हुन्छ तपाईँ, एकदम सही जाने हुन्छ। तपाईँले चाहिँ उहाँको क्यारिकेचर गर्नु पऱ्यो भने कुन क्यारेक्टरको गर्नुहुन्छ होला? एज अ फिल्ममा पनि उहाँ अलिकति फरक फरक हुन्छ, एउटै भए पनि होइन, जस्तो छक्का पन्जा एउटा नम्बर छ, छक्का पन्जा दुई अलिक भिन्न भिन्न छ, ठ्याक्क माग्ने बुढा भन्ने बित्तिकै तपाईँको दिमागमा के बन्छ? माग्ने बुढा भनेपछि एज एन माग्ने बुढा चाहिँ मलाई एकदम माग्ने बुढाको जुन काकाले गर्नुभएको त्यो क्यारेक्टर चाहिँ मलाई आम नेपालीको आवाज अथवा आम दर्शक आम नेपालीको जुन मनोभावना मनोविज्ञानमाथि हास्य रससहित प्रस्तुत हुने एउटा क्यारेक्टर लाग्छ, जसले चाहिँ एकदमै गम्भीर कुरा हँसाएर भन्छ कि जस्तै के अरे, त अहिले अब
सबैलाई राहत बाँडिसक्यो, हामीलाई राहत नदिने रहेछ, यस्तै रहेछ नि त, हुने खानलाई राहत दिने रहेछ त्यसका बाजेको। बहुत गम्भीर कुरा हो नि यो, होइन? हुने खानलाई राहत, यो चाहिँ धेरै अगाडि गरेको एपिसोड हो, होइन? धेरै अगाडि, तर कति अगाडि पनि उहाँलाई त्यो एउटा सिक्स सेन्स अथवा एउटा राइटरको दिमागले भ्याएको कि यो चिज भोलि हुनसक्छ क्या। पछि त्रिपल काण्ड त त्यस्तै भयो नि त, होइन? देशमा त्रिपल काण्डदेखि लिएर च्यादर काण्ड त्यस्तै भयो, तर जस्ता पाता काण्डहरू भयो नि, तर त्यो चिज उहाँले त्यो आम नेपालीको भावना चाहिँ पहिल्यै बोलिसक्नुभयो हँसाउँदै क्या। सरी, मैले मलाई याद आयो चाहिँ छक्का पन्जा पहिलो छक्का पन्जाको त्यो विदेश जान लाग्दाखेरिको थियो। विदेश नगा भए पनि हुन्थ्यो भनेर आमाले, विदेश नगाएर के गर्ने कालीपुरी, अब तिम्रो दाँत झ्याल जस्तो छ, यो दाँत पनि मुसै छिला जस्तो, दाँत पनि टाल्नु पऱ्यो। अनि त्यसपछि उसले यस्तो भावु गरेर भन्छ, त्यही भन्छ विदेश, सबैको आमाहरूले त्यसै भन्छन्, विदेश नजा भन्छन्, विदेश नगएर के गर्नु आमा, देशमा केही छैन, अवस्था देशको अवस्था राम्रो छैन, सबै छोराहरूको यही जवाफ हुन्छ भन्दा कटक्क मन पनि छुन्छ। त्यो चाहिँ छ डार्क कमेडी भन्ने के कस्तो भन्ने उहाँको क्यारेक्टरलाई चाहिँ, सिचुएसनल कमेडियन भन्ने, एउटा आम मान्छेको कुरा हँसाएर राख्न, मतलब गम्भीर कुरालाई हँसाइ हँसाइ राख्न सक्नु हरेक क्यारेक्टरसँग त्यो हुँदैन क्या। त्यो हरेक उहाँको क्यारेक्टर नै यस्तो बनेको छ नि, त्यो चाहिँ आम मान्छेको कुरा, एकदम सर्वसाधारणको कुरा, जस्तो मेरो क्यारेक्टरले एकदम सर्वसाधारणको आम मान्छेको कुरा नउठाउन सक्छ क्या, किनभने मेरो लाउरेको क्यारेक्टर अलरेडी भइरहेको, जस्तै कागाली गर्नेको मुन्द्रेको क्यारेक्टर भनेको यो चाहिँ एकदम युवा पुस्ताको एउटा समुदायलाई गर्छ, तर काकाकोले चाहिँ आम मान्छेलाई गर्छ, त्यो भएर उहाँको यो क्यारेक्टर सबैभन्दा बढी लोकप्रिय छ, जनप्रिय छ, कारण त्यो हो कि एकदमै धेरै हरेक फिल्ममा हरेक चोटि गर्दा अथवा हरेक स्टेजमा गर्दा नि त्यो चिज किन राम्रो लागिरहेछ भने त्यो क्यारेक्टर चाहिँ आम मान्छेको क्या, हरेक मान्छेले एक न एक एङ्गलबाट त्यसलाई त्यहाँ चाहिँ आफूलाई देख्छ क्या, त्यहाँ रिफ्लेक्सन पाउँछ क्या आफूले गरेको कुराको। त्यसले गर्दाखेरि मलाई त्यो माग्ने बुढा देख्दाखेरि एउटा आम मान्छे ले चाहिँ आफ्नो कुरा हँसाएर भनिरहेको जस्तो लाग्छ। बुढा त भयो, केदार प्रसाद घिमिरे भन्दा चाहिँ केदार प्रसाद घिमिरेज्यूको नाम सदैव आइरहँदा अथवा फोटो चित्र आइरहँदा कहीँ कुरा आइरहँदा सायद उहाँ जन्मेको अथवा यो कलाकारिता क्षेत्रमा लाग्नु भएकै मलाई जन्माउनुलाई हो जस्तो लाग्छ कि। आफ्नो बाउलाई देख्दा सदैव के फिल हुन्छ नि, बुवाले सायद बुवा नजन्मिनु भएको भए म जन्मिन्न थियो होला भने, त्यस्तै उहाँ यो क्षेत्रमा हुनुहुन्न थियो भने म पनि यो क्षेत्रमा हुँदिनँ थिएँ क्या। यति धेरै तारिफ गर्नुभयो, तपाईँले चिनेको जितु नेपाल माग्ने बुढा होइन, र तपाईँले जन्माएको विल्सन विक्रम राई तक्मी बुढालाई चाहिँ कसरी तपाईँ सरस्वती चिन्नुहुन्छ? अब जितु दाईको विषयमा फेरि सोध्नु होला, म पहिला विल्सन भान्जाकोबाट जान्छु। मलाई चाहिँ कस्तो लाग्छ भने कोही मान्छे बन्नमा कसैले जस पाउन लेखेको हुन्छ होला जस्तो लाग्छ। त्यस्तो भयङ्कर मैले त्यस्तो अहिले जति तारिफ यहाँ मैले सुन्नु पऱ्यो त्यति धेरै मैले गरेको पनि हो जस्तो लाग्दैन। मैले उहाँलाई दमकमा भेट्दाखेरि भेटेर कुरा गर्दाखेरि तपाईँलाई के आउँछ भनेर सोद्धाखेरि हाउ लाखे 1914 भनेर मलाई त्यहीँ सुनाउनु भएको थियो, जुन पटक पटक भनिरहनु हुन्छ त्यसले अब मलाई थप त्यसले पनि बढी गम्भीर बनाउँछ, कहिले ऊर्जा मैले निश्चित रूपमा अरू पनि कलाकार जन्माइरहँ भन्ने एउटा चाहिँ नि उत्प्रेरणा चाहिँ मैले निश्चित रूपमा हाम्रो पार्टीलाई आइरहेछ। जितु नेपाल भान्जाको बारेमा भन्नु छोड गरिम, अनि अहिले त पुगेकै छैन, अनि उहाँ चाहिँ आफैमा अति मेहनती, धेरै कुरा आफै मिलाउन सक्ने यति मेहनती, आज बिहानै ब्रेकफास्ट बनाएर खुवाउनु भयो कोठैमा, बिहानै त्यो सातु सातु सातुले ए होइन त्यो त दुखिया ठिक हुन्छ, गडबड गर्नु ए सातुले त्यो सेलले हो, त्यो सेलले नै हो, कहाँ हामी दुईजना छौँ, अनि दुईजना भएर नि हुँदैन, कहिले एकजनाको चाहिँ त्यो पाचन शक्ति कमजोर हुन्छ त्यसलाई समस्या हुन्छ, अर्कोलाई नहुने हुन्छ होइन। अनि त्यस पछाडि उहाँ आफै हुनुहुन्छ, उहाँ आफैमा के कारणले अलिकति ट्यालेन्ट हुनुहुन्छ भने उहाँ पहिला प्रोडक्सन म्यानेजरबाट आउनु भएको रहेछ, त्यो यहाँ टक्कटुक्क मिलाउने यसो गर्ने त्यहाँ गर्ने त्यो टाइम सबै मिलाउने सेड्युल मिलाउने केमा एकदमै हुनुहुन्छ, उहाँ आफै मेहनती हुनुहुन्छ, त्यसैले उहाँ बन्नुभएको। अब जितु दाईको विषयमा भन्नुपर्दा चाहिँ ल
मतलब तपाईँले मुन्द्रे सोध्नु भयो कि जितु नेपाल? जितु नेपाल र मुन्द्रे कुन चाहिँ पहिला भन्नु? जितु नेपाल भन्नु। जितु दाई भन्ने विषयमा एकदम गम्भीर छ यो कुरा, किनभने अस्ति म एक दिन उहाँको कथा सुनेर रोएँ पनि। उहाँ त्यति स्ट्रगल गरेर आउनुभएको, त्यस्तो कथाहरू सुने मैले उहाँको। पहिले पनि थाहा थियो मलाई, तर त्यति डिपली थाहा थिएन। उहाँ इन्डियामा बहादुर हुन जानुभएको, अनि गएपछि त्यो अर्काको घरमा काम गर्न बसेको, त्यसपछि चाहिँ त्यो जसले इन्डिया लगेको हो उसलाई चाहिँ मम्मीले यहाँबाट चाहिँ मेरो कान्छो ल्याइदिए, अरू कुरो थाहा छैन, मेरो कान्छो तुरन्त ल्याउने भए ले नत्र तँलाई दुई टुक्रा पार्छु यहाँ भनेपछि त्यो मान्छेले गएर ल्याएको, यस्ता यस्ता स्टोरी सुन्दाखेरि म एकदम मेरो चाहिँ कन्टिन्यू ननस्टप हाँसु आयो धेरै। होइन पहिले नै मलाई थाहा थियो उहाँले तरकारी पसल गरेको के गरेको त्यो त्यो सारा जित नेपाली सारालाई हँसाउँछ, तर केदार घिमिरेलाई नभने सफल पर्दा भयो। अनि त्यो यो जितु दाई भन्ने पनि त्यो सम्झिन्छु, एक खण्ड के सम्झिन्छु भने जित दाई भनेको स्ट्रगलबाट आएको यो यो दाई हो भन्ने सम्झिन्छु। अर्को खण्ड म के सम्झिन्छु भने जित दाईको चाहिँ एउटा नराम्रो बानी पनि छ, नराम्रो भन्ने कि राम्रो भन्ने त्यसलाई, त्यो चाहिँ अलिकति चञ्चलता, क्विक डिसिजन गर्ने फेरि होइन कि भन्ठानी हाल्ने त्यसलाई हामीले छक्का पन्जा टिममा फिटफिटे भन्ने नाम पनि दिएका छौँ। हाम्रो फिटफिटे सर आउनु भएन भनेर जिस्काउँछौँ कहिलेकाहीँ। उहाँ टाइम म्यानेजमेन्टमा एकदम राम्रो हुनुहुन्छ, आफू कहाँ कति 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 जाने के यो टाकटुक टाकटुक फोनमा मिलाइराख्ने यो यो खास त्यो कारणले पनि उहाँ त्यस्तो भएको होला। र अनि भर्सटाइल आर्टिस्ट पनि हो, उहाँ धेरै थरी गर्न सक्नुहुन्छ जुन चिज दर्शकले देख्न पाउनु भएकै छैन। मैले कहिले देखाएको छु भने उहाँ गीताञ्जलि गर्ने बेला देखाएको छु, जिरे खसानीमा आएपछि उहाँ मुन्द्रेमै फस्नु भयो, त्यसपछि त्यो अरू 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 क्यारेक्टर उहाँले गर्दै गर्नु भएन, उहाँसँग धेरै त्यो भण्डार बाँकी नै छ। त्यो कहिले देखाउनुहुन्छ होला मैले भन्ने छु, खालि अहिले चाहिँ के भइदियो भने त्यो मुन्द्रे हिट भयो अनि त्यो मुन्द्रे डिमान्ड मुन्द्रे नै गर्नु पऱ्यो, म माग्ने बुढो पनि फँसे जस्तो हो, माग्ने बुढो भयो अनि डिमान्ड गर्दा पनि होइन तपाईँको त माग्ने बुढोकै गर्नुपर्छ त्यही राम्रो छ भने चाहिँ अब अर्को के छ मलाई पनि थाहा छैन, मैले नि खोजिएको छैन, म सक्छु कि सक्दिनँ पनि थाहा छैन। त्यस्तै भएर उहाँ हुनुभएको छ, उहाँ चाहिँ एकदम भर्सटाइल आर्टिस्ट पनि हो। अब मुन्द्रेको विषयमा भन्नु परेन, मुन्द्रे एउटा चर्चित पात्र भइहाल्यो। तपाईँले उहाँको मुन्द्रे गर्नुभयो भने कसरी गर्नुहुन्छ? मुन्द्रेको त्यो आवाज लवाज निकाल्नु भयो भने? ल म त बिर्सेँ त, यस्तो औँला चाहिँ हल्लाउन आउँछ यस्तो गर्ने हो होइन, एसएलसी पास एसएलसी पास भएको मान्छेलाई चाहिँ नि यस्तो यस्तो गरेर एसएलसी पास भएको मान्छेलाई यस्तो भने ठुलियामा खोइ भात पस्क यस्तै यस्तै हुन्छ। तक्ने कुराको अब आफ्नै सन्तानको बाहुन आउनु भन्ने कुरै भएन, हाउला के अरे गुटुङटुङ पारेर चाहिँ अनि जापानमै चाइनासँग लडेको कि जापानीसँग लड्दाखेरि चाहिँ नि पछि फर्केर आउँदाखेरि त एउटा साथी त ढलिगएको छ, यसो हेर्छु पानी खुवाउँछु भनेर यस्तो निहुरिँदैछ त उसैले बोतलले पानी खुवायो, भरे त मरेकै होइन रहेछ आफै लडेको रहेछ बेहोस भएर यस्तै यस्तै खालको हुन्छ। प्र्याक्टिस गरी पनि यो चाहिँ मलाई अलि आउँछ जस्तो लाग्छ। गर्नुहुन्छ लौ तामाङ सोसाइटीको हाम्रो अब विभिन्न जात जाति वेशभूषा छ, मतलब तामाङको त्यो टिपिकल गाउँको चाहिँ ऊ हेटौँडामा पनि बसेँ मैले पनि त्यो भोगेको थिएँ, मेरो त मितबाहरू हुनुहुन्थ्यो कि मेरो गाउँमा, त्यो यस्तो गर्छ केदारले पहिलो प्रवचन गरेको थियो केदार र सीतारामले, ऊ चाहिँ एउटा त्यो खायो सुपर च्यालेन्जमा चाहिँ भाग लिने जाने शेरबार देउबा बनेर चाहिँ उसले गर्ने त्यस्तो थियो, त्यस कारणले तामाङको त मात्र एकदम कस्तो गर्नुभएको थियो तामाङ भाषा भाषै हो नि त पाङ्दा मुलाकी राम्रो बोल्नुहुन्छ, तामाङ भाषा त एकदमै सलिड बोल्नुहुन्छ, अनि कहीँ कहीँ हामी सुटिङ गर्नु गयो भने उहाँले बोल्छ भन्ठान्दैन नि त, मैले चाहिँ बोल्छ भन्ठान्छ, मेरो अगाडि चाहिँ केही कुरा गर्दैनन्, चुप लाग्छन् त्यहाँ, मतलब हुन्छ नि तामाङ समुदायको दाजुभाइ केही बोल्दैनन्, अब तामाङ यसले जान्दछ होला है भन्छन्, उता जान्छन् अनि काकाको अगाडि गएर ब्याङ ब्याङ तामाङ भाषा बोल्छन्, अनि काका बोल्दिनँ होइन होइन यहाँ सुटिङको बारेमा कुरा गर्दैछन् अहिले नबोलौँ न के भन्दो रहेछन् सुनौँ, अनि तपाईँको अगाडि चाहिँ नबोलौँ भन्दैछन् यसलाई चाहिँ आउँछ होला उता जाउँ, अनि अरू के भने मेरो अगाडि यसको अगाडि बोलौँ यो माग्ने आएछ भन्छन् अरे तामाङ भाषामा, के मेरो अगाडि चाहिँ होइन फेरि यता अगाडि मलाई आउँदैन तामाङ भाषा, राई हो लिम्बू अलिअलि आउँछ, यता काकालाई चाहिँ सलिडै आउँछ। एक मिनट गाली गरिदिनुहोस् न, हामीलाई गाली होइन राम्रो भनिदिनु न त, एकदम आई लभ यु भनिदिनु तर दर्शकले बुझ्ने गरी घुमाएर। अब सबै आउँदैन अलिअलि मात्रै आउँछ, ल त ल गानी गाँदे चुरी चु सन्दपुर बस्ती रि हावा वा राम गानी ल सुटिङ रि हावा सुटिङ आताबा चिबाला चिबताजी।
रमाइलो छ पाङ्बा तिका इन्टरभ्यू उजु लाभा तिको लाभा तिनी छोरा मन दाजिया चापासम्म चाजी फोस भाजिया मैले खानु खायो पेट दुख्यो भने पेट बटारियो भन्ने खालको सम्मान सहितै फेरि यसलाई होइन नराम्रो भनेकै छैन भाषा त सबैको भाषा नेपाल अधिराज्यभरि भएको अनेक जनजातिको भाषा सबै जातिले बोल्यो भने अझ राम्रो हो नि त अझै धेरै त्यो भाषाको जगेर्ना हुन्छ अझै बाँच्छ नि भाषा काकाले जे भए पनि छक्का पन्जा टूमा त भाषा बोल्नै भएको छ नि होइन र अनि त्यो भनेको त एउटा एउटा समुदायको भाषालाई जोगाइराख्ने हो नि त त्यो त रहिरह्यो नि त फिल्म अब त त्यो त सदैव होइन इतिहासमा रहिरह्यो नि त त्यो भाषा त हो त्यो चाहिँ एकदमै राम्रो हो भन्न चाहन्छु एउटा तामाङ भाषा गीत अलिकति गाइदिनु न चारिला कामै दङ नै है चोराङ भन् ताजी हो ए प्लाक्थुम छ्याइ लासो कति राम्रो शब्द हेर्नु न शब्दमा कम मिठास छ तपाईँले बुझेर त बुझ्यो भने कहाँबाट भन्नु बाँकी कुन कुन आउँछ तपाईँलाई पनि आउँछ कि तामाङ भाषा मलाई आउँदैन भाषा आउँदैन लवज आउँछ त्यो क्यारिकेचरहरू गर्ने होइन एकदम फेभरेट क्यारिकेचर कुन चाहिँ हो तपाईँले जहिले गरिरहनेर गरौँ गरौँ लाग्ने त्यो गर्दाखेरि पनि एकदम इन्जोय हुने मैले गरेको सबभन्दा सुरुवातमै मैले त्यो गीताञ्जली जब आयो त्यो आएको कारण नै त्यही थियो मैले एकजना निर्माताको इन्टरभ्यू हुने गरेको थिएँ तपाईँको तपाईँहरू जस्तै गरी इन्टरभ्यू लिन गएको एउटा निर्माता विदेशबाट आएको होइन केही सोझो तपाईँको चलचित्र बनाउँदै हुनुहुन्छ कुन उद्देश्यले यो चलचित्र बनाउनु आओ उद्देश्य त लिएको छैन हो उद्देश्य लिने कुरा गरेको थियो पछि उद्देश्यको डान्स समय नमिलेर अन्त हामीले अहिले उद्देश्य लिएको छैन अर्कै कलाकार पो लिएर बनाएको छ भनेर त्यस्तो खालको मेरो त्यो अनि लक्ष्य के लिनु भएको छ भने आओ लक्ष्य लियो कि लिएन साइड रोलमा लिने कुरा गरेको थियो लक्ष्य लिएन यो भाइ लक्ष्य नि छुट्यो उद्देश्य नि छुट्यो अर्कोमा राख्छ भनेर त्यस्तो खालको त्यति फरवार्ड हुँदोरहेछ निर्माताज्यू चाहिँ अनि पछि के अरे अनि उहाँको त्यही मलाई अहिलेसम्म याद छ अनि चलचित्रले रुवाएन भन्छ चलचित्रले कतिको हँसायो कतिको रुवायो कतिको रुवायो त अब न हँसाएको भन्नु पनि मिल्दैन होइन न रुवाएको भन्नु पनि मिल्दैन पहिला सुटिङ हुने बेलामा धेरै हँसायो पछि हलमा लागेपछि जेठानको पैसा परेको थियो उसलाई पनि रुवायो अब ससुरालीको अलिकति पारेको थियो त्यो पनि रोयो प्रेम भएको पनि गरगहन अलिकति गायो ऊ पनि रोयो चलचित्रले नरुवाएको छ रुवाएको छ मजाले तपाईँको चाहिँ फेभरेट अब विशेष त माग्ने बुढा नै हिट हुनुहुन्छ होइन सबैतिर यत्र तत्र सर्वत्र तपाईँलाई एकदम क्यारिकेचर गर्न मन लाग्नेले गर्दा आनन्द आउने चाहिँ कुन चाहिँ छ पात्र मलाई खास क्यारिकेचर आउँदै आउँदैन म साँच्ची नै हो अब क्यारेक्टर भने यही अब तकमेको अलिकति आयो तामाङको आउँछ त्यसपछि अब राजेश दाईको अलिअलि मिलाएको झन्नै कुट झन्नै कुटाइ खाएको अस्ति त्यो त प्रधानमन्त्री कार्यालयमा भएर मात्रै छोडिदिएको बाहिर भएको त राजेश दाईले घुमाएर खुइ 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 ड्याम हान्दै ढकराक्क गर्दा टेस्का बाजे दाँत त पहिल्यै झरेको त्यो दिन प्रधानमन्त्री कार्यालयमा उहाँलाई सुनाएपछि टाप छु म उहाँलाई भेटेकै छैन त्यसपछि के गर्ने हो थाहा छ फोन नम्बर खोज्दैछ एकदम इन्टरटेनिङ थियो मैले पनि हेरेको थिएँ इन्टरभ्यू अब चाहिँ अलिकति टिमको कुराकानी गरौँ सर्टकटमा छौँ तपाईँहरूको टेक पनि सुरु सुरु के भन्नु 35 मिनट भइसक्यो खास 10 कटाउनु पर्ने हो भाइको यो टिममा धेरै हुनुहुन्छ तपाईँहरूको टिममा तपाईँहरू तिनजना आफै हुनुभयो रविन्द्र झाजी पनि हुनुहुन्छ पूजा शर्माजी हुनुहुन्छ आकाश श्रेष्ठजी सुदर्शन थापाजी तपाईँलाई हेर्दैखेरि यो चाहिँ कस्तो खालको मान्छे लाग्ने को छ टिममा अलिक अचम्म लाग्छ नि कुनै एकजनालाई सोध्नु त भन्नुहोस् त त्यस्तो म त्यस्तो लाग्ने त्यस्तो ऊ छैन सबै मेहनती छन् यो सुदर्शनजीले एकदम राम्रो हिसाबले फिल्म बनाउनु हुँदो रहेछ नहतारिकन नहडबडाइकन सिम्पल पाराले कलाकार कसैलाई पनि गाली नगर्ने सेटमा कसैलाई गाली नगर्ने अनुशासित राम्रो काम गर्ने टेकिङहरू राम्रो लिने सर्ट साइजहरू वा एक राम्रो एक्टर पनि भएको नातालाई एक्टिङ पनि सिकाउने उहाँ त्यसै सफल भएको हुनुहुँदो रहेछ उहाँमा धेरै कुराहरू पाएँ मैले
र अब पूजाजी पनि मेहनती हुनुहुन्छ, अरू सबै कुरा एकदमै मेहनत गर्नुभएको छ उहाँले, मनैदेखि फिल्म बनाउनु भएको छ। त्यही हो, पूजाजीको अलिकति धेरै चञ्चले बानीको बेला बेलामा चर्चा हुन्छ होइन, तपाईँहरूलाई चाहिँ कस्तो लागिरहेको छ? मैले त्यति धेरै पूजासँग सङ्गत गर्न पाइनँ, मेरो दुईवटा सिन तिनवटा सिन पूजाजीसँग थियो, पूजासँग सुटिङ गरेँ ऊ गरेँ। अब कति चञ्चले हुनुहुन्छ कि अलि लाला साला भनेर यता चाहिँ अलिक गाला साला जोड्ने काम पनि हुन्छ, म चाहिँ त्यस्तो छैन, त्यस कारणले ठिक छ। उहाँ एकदम मिलनसार हेल्पफुल हुनुहुन्छ पूजा बहिनी, मलाई त खुसी लाग्छ, राम्रो कलाकार हुनुहुन्छ। तपाईँ भन्नुहोस् तपाईँको पालो आएको छ प्रकाश पारिदिनु कहाँदेखिबाट भनौँ, प्रकाशलाई पारिदिनुहोस् कि तपाईँलाई यो सुटिङमा को चाहिँ कस्तो लागेको छ कि दाजु? मलाई पूजाजीसकेपछि पुरै है फेरि उहाँले भनिनै सक्नुभयो, सुदर्शन थापा अलिकति फरक प्रकारको मुभी बनाउनु हुँदो रहेछ। मैले एग्रिमेन्टभन्दा अगाडि दुई चार दिन जुन सोच्ने मौका दिनुहोस् भनेको थिएँ, त्यो समयमा उहाँका पुराना फिल्महरू हेरेँ, कसरी गर्नुहुँदो रहेछ काम, कुनै फिल्म मैले नहेरेको हुनसक्छ, के उहाँको काम गर्ने स्टाइल, भोलि काम गर्न सकिन्छ कि सकिँदैन, यो अलिकति अध्ययन गरेँ। त्यहाँदेखि नै मलाई ठिक लागेको हो, काम गरेर एकदम राम्रो छ, हरेक सिनहरू एकदम रिच, नेपालीमा भन्ने हो भने अब रिचलाई धनी भन्नुपर्ने हो होइन, एकदम धनी धनाढ्य सिनहरू खिच्नु भएको छ। पूजाजीको विषयमा भन्नुपर्दाखेरि चाहिँ उहाँको अलिकति टिम म्यानेजमेन्टमा अलिकति कोरिस आयो, कसलाई फगाउने, कसलाई के भन्ने, के यतापट्टि हुन्छ, जिम्मा छ सबैलाई। पूजाजीले खसी काट भन्दा काटिहाल्नु भयो, हामीले कहाँ कहाँ नङ लामो भएछ काट्नु न भने नि यसो गर्नुहुन्छ है। प्रेम बसेको छ तपाईँको एकदम होइन, छैन त्यस्तो अब भन्न, अब स्क्यान्डलको लागि भन्न मिल्ला, अब त स्क्यान्डल किन गर्नु पऱ्यो, एक एक व्यक्ति अर्को व्यक्तिसँग प्रेम हुन सक्दैन, म तपाईँलाई एकदम प्रेम गर्छु, हामी सबै बिच छ त्यो, त्यस्तो छ। तर त यहाँ अहिले तपाईँले सोध्नु भएको त्यो अर्को खालको छ, एक्चुली मेरो घरमा बुढीसँग झगडा पार्ने जुन तपाईँले प्रयास गर्नु भएको छ चाहिने नेपाली चलचित्र क्षेत्रमा, त्यसो नगर्नुहोस्। सबै 101 हुनुहुन्छ आर्टिस्टहरू, त्यस्तै कलाकारहरू सबै 101 धुरन्धरहरू हुनुहुन्छ, राम दाईदेखि लिएर रविन्द्र झा हामी सबै छौँ, एकदम मजा आइरहेको छ, पालो आएको छ। तपाईँको अन्तिम वक्ता भन्नुहोस्। रमाइलो छ, स्पेसली सुदर्शन थापा डाट साहबको पहिलो चलचित्र जुन थियो चाहिँ मेरो एउटा साथी छ, त्यो चलचित्रमा मैले पनि काम गर्ने मौका पाएको थिएँ, ब्याकअप स्क्रिन एज एन प्रोडक्सन डिजाइनरको थर्ड असिस्टेन्ट भएर, म कोअर्डिनेटर थिएँ पूर्वाञ्चलको सबै सुटिङ जति इलाममा भयो छापामा भयो त्यो टाइममा, र त्यो टाइमको फर्स्ट सिनेमा गर्दाखेरिको जुन एउटा चाहिँ सजिलो मान्छे पाएको थिएँ, आज चाहिँ दर्जनौँ सिनेमा गरिसक्दा पनि त्यति नै सजिलो र त्यति नै लचिलो हुनुहुन्छ, र मैले एज एन एक्टर भन्नुपर्दा चाहिँ उहाँले एक्टरलाई कहिले पनि धागो लगाएर चङ्गा उडाए जस्तो उडाउनुहुन्न क्या, नत्र भए कति त धागो लगाएर एकदम कमा, त्यसपछि त फुल स्टप, अनि त्यसपछि बाई मात्रा के लेखेको सबै त्यो जे छ त्यही उभो, उहाँले चाहिँ सेट कलाकार अनि त्यसपछि त्यहाँको इन्भाइरोमेन्ट अनि कलाकार तपाईँ जसरी प्ले गर्न सक्नुहुन्छ, स्टोरीको लाइनअप चाहिँ हुनु पऱ्यो, त्यो भित्र आउनु पऱ्यो भनेर कलाकार मेरो विचारमा पक्कै पनि कलाकार एउटा चाहिँ आकाशमा छोडिदिने हो क्या, ऊ कसरी उड्छ होइन, जे होस् त्यो फ्रेमभित्र उड्नु पऱ्यो कलाकार, त्यो क्यामेराको फ्रेमभित्र उड्नु, जे होस् उहाँले छोडिदिनुहुन्छ चङ्गा जस्तो बाँधेर यसो यसो गरिराख्नुहुन्न, त्यो नै सबैभन्दा बेस्ट पक्ष छ। र पहिलो चलचित्रमा सँगै क्यामेराको पछाडि काम गरेको, अहिले आएर क्यामेराको अगाडि काम गर्ने मौका पाएँ, एकदमै धेरै रमाइलो छ, स्पेसली काकासँग पहिलो चलचित्र हो मेरो, केदार काकासँग, जितु काकासँग पनि मेरो पहिलो चलचित्र हो, मेरो लागि चाहिँ मभन्दा सिनियर उहाँहरूसँग केही कुरा सिक्ने मौका पाइरहेछु, केही कुरा बुझ्ने मौका पाइरहेछु, र चाहिँ यो युनिटमा तपाईँले भनेको हेर्दाखेरि के लाग्ने भन्ने, एकजना हाम्रो मन्तोषजी भन्ने हुनुहुन्छ किचनको, उहाँ चाहिँ कस्तो भने चस्मा खोलेर गर्छ है, उहाँ चाहिँ किचनको, उहाँ चाहिँ किचनको डाइरेक्टर हो है, किचनको डाइरेक्टर हो है उहाँ, ए भन्तोस् हजुर खाना पाएको, अडियो आउँदैन पछि डबिङमा हाल्ने यस्तो गरेर केही बोल्दैनन्, के छ आज के छ,
रिएक्सन मात्रै हो, डायलग त केही नै छैन। फेरि रिएक्सन जहिले सेम रिएक्सन हो। आज के पाकेको छ मन्तोष? चिकन। भोलिपल्ट आज के पाकेको छ मन्तोष? काउली। रिएक्सन चेन्ज, एक्सप्रेसन सेम। उहाँलाई देखेपछि चाहिँ एकदम रमाइलो लाग्छ मन्तोषजी भन्ने। प्रायः हाम्रो फिल्मको मान्छेहरूले धेरैले चिन्नुहुन्छ, साह्रै मिठो खाना पकाउनुहुन्छ उहाँले। मलाई देखेपछि चाहिँ फेरि आज यो भातै त्यही हो। थ्याङ्क यू सो मच। यो तपाईँ लामो सक्यो है, रमाइलो छ किनभने रमाइलो छ मा रमाइलो कुराकानी छ, त्यस कारण रमाइलो छ। अहिले अहिले तपाईँलाई पनि विशेष बधाई छ, यति सब्सक्राइब तपाईँ लाख कटेर एउटा सेलिब्रेसन पनि भइसक्यो होइन? तपाईँहरूको मायाले साथले गर्दाखेरि यो सब तपाईँहरूको हात छ, हात होइन मन मुटु सबै छ। थ्याङ्क यू सो मच फिल्म सफलताको ओके नमस्ते। थ्याङ्क यू दिनु होला। भदौको कति गते भदौ 22 गतेदेखि अल नेपाल हामीलाई भन्दा ऊ इन्टरभ्यू लिन आउनुलाई थाहा छ भने बुझ्नुहोस् न, मन्तोषलाई भेटेको छ कि छैन भने। थ्याङ्क यू सो मच।